एवरीवन इट्स मी रोमिला भुजेल एन्ड वेलकम ब्याक टु माई च्यानल। सो आज चाहिँ म तोरीबारीको यो रङ्ली होमस्टेमा आइरहेको छु। सो आज चाहिँ म तपाईँहरूलाई रङ्ली होमस्टे देखाउन लाँदैछु। र जानुहुन्छ होइन त मसँग? र यो चाहिँ हो हाम्रो रङ्ली होमस्टे। यो चाहिँ तोरीबारी भन्ने जग्गामा छ है, तपाईँले चिन्नु भएन होला। यो चाहिँ सिलगढीको बेङ्गल सफारीदेखि अलिकति भित्र पर्छ यो तोरीबारी भन्ने गाउँ, जहाँ चाहिँ युवम इन्डिया बुद्धिस्ट मोनेस्ट्री छ। त्यहाँ चाहिँ प्रायः जस्तो मान्छेहरू घुम्न आउनुहुन्छ है। अनि त्यही गुम्बाको अपोजिटमा यो रङ्ली होमस्टे छ। र यो होमस्टे चाहिँ तोरीबारी गाउँको पहिलो होमस्टे हो, जो चाहिँ हाम्रो अक्कु युडेन लेप्चा अनि उहाँको मिसेस हाम्रो एस्तर लामा लेप्चा उहाँले खोल्नु भएको। नमस्ते। अनि सबैभन्दा पहिला त म यो सोध्न चाहन्छु र हाम्रो भ्युवर्सहरूले पनि जान्न चाहनुहुन्छ होला, यो रङ्लीको मिनिङ चाहिँ के हो भनेर चाहिँ। रङ्लीको मिनिङ चाहिँ एउटा लेप्चा शब्द हो। रङ मिन्स चाहिँ लेप्चा अनि ली भनेको चाहिँ घर हो, यो चाहिँ लेप्चा घर। तपाईँले पनि जान्नुभयो होला, मैले पनि आज फर्स्ट टाइम सुने, मलाई पनि थाहा थिएन हो। सो तपाईँहरू पनि एकपल्ट आउनुहोस्, हेर्नुहोस्, घुम्नुहोस् होइन, बस्नुहोस्। एकदमै यो जग्गा चाहिँ एकदमै पिस होइन, शान्ति छ, तपाईँहरूलाई पनि रमाइलो लाग्छ। र बाहिरबाट त तपाईँहरूलाई मैले देखाइसकेँ, यसको भित्र पनि कस्तो छ, यसको केही तस्विरहरू तपाईँहरूलाई म यो भिडियोमा राख्नेछु, तपाईँहरू हेर्दै गर्नुहोस्। अहिलेसम्म यो होमस्टेमा जतिजना पनि गेस्टहरू आउनुभएको छ, प्रायः सबैले राम्रो राम्रो फिडब्याकहरू दिनुभएको छ। र तपाईँहरू पनि एकपल्ट यहाँनिर आउनुहोस्, भिजिट गर्नुहोस्, बस्नुहोस्, एकदमै पिस शान्ति जग्गा छ। तर अहिले होइन, लकडाउन पछाडि, र अहिले यो कोरोनाले गर्दाखेरि चाहिँ यहाँनिर बन्द भइरहेको छ है। सो आफ्टर लकडाउन चाहिँ तपाईँहरू भिजिट गर्नुहोस्। र तपाईँहरूले यो स्क्रिनमा नम्बर देख्नु भएको छ, यहाँ कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। र फेसबुकमा रङ्ली होमस्टे पेज पनि छ, तपाईँहरूले लाइक गरिदिनुहोस् है, र यो पेज एकपल्ट चेक पनि गर्नुहोस्। र यो गाउँमा घुम्नको लागि अरू पनि जग्गाहरू छ, जस्तै कि मोनेस्ट्री छ, मन्दिर, चर्च, र त्यसको सँगसँगै पिस शान्ति, नेचुरल फ्रेस हावा पाइन्छ। र इन्जोय गर्नको लागि रेस्टुरेन्ट क्याफे छ, र बस्नको लागि यो रङ्ली होमस्टे छ। सो तपाईँहरू एकदमै आउनुहोस्, बस्नुहोस् एकपल्ट है। र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, यसो मन पऱ्यो भने चाहिँ एकदम लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनुहोस् होला। र फेरि म यस्तै प्रकारको नयाँ नयाँ भिडियोहरू लिएर फेरि हजुरहरूको माझ आउनेछु। र अहिलेको लागि चाहिँ ओके, बाई।